मोदी गाउँपालिका साथ रामजाठाटी पर्वतको आयोजनामा राष्ट्रिय सभा अध्यक्ष कप गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम शुक्रबारदेखि सुरु भएको छ। कार्यक्रममा अध्यक्ष तिमल सिन्हालाई एपीएफको ब्यान्ड बाजाले स्वागत गरिएको थियो। सात दिनसम्म चल्ने कार्यक्रममा कलाकारहरूको प्रस्तुति समेत रहनेछ। सशस्त्र प्रहरीको ब्यान्ड बाजा टोलीसँगै प्रमुख अतिथिज्यू सम्मान्य राष्ट्रिय सभा अध्यक्षज्यूको आगमन भइसकेको छ। हामी देख्न सक्छौँ अगाडि मिल्छ भने एकपटक सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला, सम्मान व्यक्त गरिदिनु होला। म अनुरोध गर्दछु, उहाँको आगमन भइसकेको छ।